आउँदाखेरि पनि हेल्प आउँदै आएन हामीले कति कन्ट्याक्ट गर्नु खोजेको एम्बेसीलाई एम्बेसीले चाहिँ हामीसँग फन्ड छैन र हामीले सफिसियन्ट गाडी बनाउन सक्दैन भनेर भन्यो अनि हामीले चाहिँ अब हामीलाई यहाँ यस्तो सुटर साइट्सहरूको अर्डर चलिरहेको छ गनसट्सहरू भइरहेको छ हामीलाई प्लिज यहाँबाट इभ्याकुएट गर्नु भन्दाखेरि पनि एम्बेसीले फोन पनि उठाएन कि त्यही भएर हामीले चाहिँ आफै गाडी जसरी भए पनि अरेन्ज गरेर रातिको 12 बजे 10-15 फ्लाइट थियो बिहानको हामी रातिको 12 बजे त्यहाँ एयरपोर्टबाट जब कि एयरपोर्टदेखि कलेजसम्मको डिस्टेन्स भनेको जम्मा 15 मिनट्सको थियो हामी रातिको 12 बजे त्यहाँबाट कलेजबाट एयरपोर्ट बस्यौँ एयरपोर्टमा रातभरि हामी सुतेको पनि छैनौँ कि बिहान 10 बजेको फ्लाइटको लागि हामी रातिको 12 बजे त्यसरी ट्राभल गर्नु परेको थियो त्यही भएर एकदमै यो चाहिँ एकदम स्याड भयो हामीहरूको त्यही छेउछाउकै ठाउँहरूमा चाहिँ मान्छेहरू पुरै मारिरहेको थियो अब हामी चाहिँ भित्र बिल्डिङमा थियौँ अब हामीलाई त्यस्तो केही थाहा भएन तर फायरिङ आवाज चाहिँ सुनिरहेको थिएँ तर खालाहरूले चाहिँ भनिरहनु भएको थियो कि यतिजना मान्छे मरो बाहिर यतिजना मान्छे मरो भनेर जसले गर्दा चाहिँ हामी डराइरहेको थियौँ हल्का तपाईँहरू होस्टेलदेखि एयरपोर्टसम्म चाहिँ आज कसरी आइपुग्नु भयो कस्तो थियो बाटोको अवस्था बाटोहरूमा चाहिँ पुलिसहरू चाहिँ ठाउँ ठाउँमा मजाले बसिरहेको थिएँ अनि हामीलाई चाहिँ एम्बेसीको गाडी लिएर आएको तर त्यहाँ चाहिँ के खबर आएको थियो भने बङ्गलादेशमा सबै कलेजहरूमा चाहिँ हाम्रो कलेजमा चाहिँ आएको थिएन अरे हाम्रो कलेजको जुन त्यो चेयरपर्सन हुन्छ नि उहाँ चाहिँ पार्लियामेन्टको मेम्बर हुन्छ सायद त्यही भएर चाहिँ त्यो नोटिस आएको थिएन तर अरू सबै कलेजहरूमा चाहिँ मेडिकलको स्टुडेन्ट बाहिर निक्ल्यो भने हामी सुट गरिदिन्छौँ भनेर धम्की आइरहेको थियो त्यही भएर अरू कलेजहरूले पहिले पठाइसकेको थियो तर हाम्रो कलेजले मानेको थिएन पठाउन हामीहरूले जबरजस्ती गरेर नि त्यो जुन दिन अलिअलि नेट चलिरहेको थियो नि नेट काट्नुभन्दा अगाडि नै ऊ चाहिँ स्पेन बाँडिसकेको छ प्राइम मिनिस्टर मेन मान्छे नै छैन त्यहाँ त्यही भएर यो चाहिँ धेरै लम्बिन्छ यो कहानी त्यही भएर हामी घर फर्क्यौँ हामी राति आफै गाडी अरेन्ज गरेर गएको होइन अनि त्यसपछि हामी रातभरि एयरपोर्टमा बसेको अनि बिहान 10 बजेको फ्लाइट चाहिँ क्याच गरेर आएको हो कि हामीले आफै भलिन्टरली नै गरेको हो बाहिरबाट एज चाहिँ आएको थिएन कुनै कुनै कल त अटेन्ड चाहिँ गर्दैन थियो फेरि ऊ हाम्रो सिमहरू पनि वर्क गरिरहेको थिएन कि त्यो कन्ट्याक्ट गर्न सबै नै अफ थियो अनि कसरी कुरा गर्ने त त्यस्तो भएको थियो